नमस्कार, कार्यक्रम सर्वशिक्षामा यहाँलाई स्वागत छ। हरेक साता आइतबार बेलुकी 6:30 बजे प्रसारित हुने यस कार्यक्रममा हामीले शिक्षासँग सम्बन्धित रहेर विभिन्न कुराहरू उठाउने प्रयत्न गर्दछौँ। आजको यस श्रृङ्खलामा हामी खास गरेर निजी स्कुलतर्फका समस्याहरू भन्दा पनि अहिले समाजमा निजी स्कुलतिर देखिएको एउटा रुझान र त्यहाँका समस्याहरू, चुनौतीहरू यावत कुराहरूलाई लिएर आज हामी एकजना अतिथिसँग यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। हाम्रो आजको कार्यक्रमका गेस्ट हुनुहुन्छ सुभाष चन्द्र भण्डारी। उहाँ प्रिन्सिपल हुनुहुन्छ। त्यसै गरेर उहाँको अर्को परिचय लेखक, सम्पादक र सँगसँगै उहाँले 2076 सालमा राष्ट्रिय स्तरमा राष्ट्रिय कविता महोत्सवमा उहाँले एउटा उत्कृष्ट कविताको रूपमा पनि उहाँले सम्मान पाइसक्नु भएको छ। मैले आजको कार्यक्रममा उहाँलाई निम्त्याए, स्वागत गरेँ। नमस्कार। नमस्कार केशव सर। सर्वशिक्षामा मैले आएर आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभएको छ, यहाँ लगायत यो क्यापिटल एचडी टेलिभिजन परिवारप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। हजुर, धन्यवाद। तपाईँले आफ्नो समय दिनुभयो। हाम्रो सर्वशिक्षा टिमको तर्फबाट हजुरलाई धेरै धेरै स्वागत छ र वेलकम। अब हामी कार्यक्रमको विषयवस्तुतर्फ प्रस्तुत गर्नुभन्दा छोटो मैले तपाईँको बारेमा राख्न अलिकता सुरुमा त भने, अब म हाम्रा आदरणीय दर्शकहरूलाई, श्रोताहरूको लागि के कुरा राख्न खोजेको छु भन्दाखेरि नेपालमा प्राय जस्तो हाम्रा अभिभावकहरू, विद्यार्थीहरू अथवा हाम्रा समाजका बुद्धिजीवीहरू जोसुकै हामीलाई लिउँ भने पनि, हामीले उहाँहरूलाई लियौँ भने अहिले पनि नेपालमा कता कता निजी स्कुल भन्ने बित्तिकै बिजनेसको दृष्टिकोणले हेर्ने चलन छ। त्यो कता कता आइरहेको छ। मैले यसलाई सायद अलिकता अब सामान्य हिसाबमा भने तापनि तपाईँले 2 दशकदेखि यही क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ। हाल तपाईँ एज ए प्रिन्सिपल पनि कार्यरत हुनुहुन्छ। म आजको कार्यक्रमको पहिलो विषयवस्तु कहाँबाट उठाएँ भन्दाखेरि अहिले पछिल्लो समयमा विभिन्न नगरपालिकाहरूले गर्ने काममध्ये काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा एउटा सूचना नै प्रकाशित गर्नु परेको थियो कि जति पनि निजी तहका विद्यालयहरू सञ्चालित छन् उहाँहरूले पनि आफ्ना शिक्षक शिक्षिकाहरूलाई, कर्मचारीहरूलाई सरकारी सरहको सुविधा प्रदान गर्नुपर्ने भनेर नोटिस आएको सूचना हामी देख्छौँ। तपाईँ यो बारेमा तपाईँको धारणा चाहिँ के हो? र मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि सर, कि हामी जस्तो तपाईँहरू जस्तो मान्छेलाई नगरपालिकाले सूचना दिएपछि मात्रै हामीले यो कुराहरू सोच्ने हो कि या यसमा सबै बोर्डिङहरूको निजी स्कुलको एकरूपता नभएको यो चाहिँ के रहेछ, यसको बारेमा हामी कार्यक्रमको सुरुवात गरौँ र मेरो आजको पहिलो प्रश्न यहीँबाट जान्छ। वास्तवमा म शिक्षा क्षेत्रमा अझ प्राइभेट स्कुलमै आबद्ध भएर शिक्षा क्षेत्रमा जोडिएको 2 दशक मेरो आफ्नै अनुभव छ र मैले शिक्षा क्षेत्रमा आउँदा अहिले प्रिन्सिपलको रूपमा काम गरिरहेको भए पनि वास्तवमा म शिक्षककै रूपमा निजी विद्यालयमा 20 वर्ष पहिलेदेखि नै प्रवेश गरेर आफ्नो सेवा गरिरहेको मान्छे पनि अनुभव छ। र हजुरले जुन प्रश्न उठाउनु भएको छ, यहाँले काठमाडौँ महानगरपालिकाले शिक्षकहरूलाई पारिश्रमिक दिने विषयमा र राज्यले निजी क्षेत्रको अवधारणा ल्याइसकेपछि नेपालमा कानुनतः विद्यालयहरू सञ्चालन भएका छन्, सम्बन्धित निकायले नियमन पनि गरिरहेकै हो। वास्तवमा हुनुपर्ने कुरा के हो भने विद्यालय एउटा सञ्चालन गर्ने क्रममै यो कुरा पारिश्रमिक कति दिनुपर्ने, पूर्वाधार विद्यालयको कस्तो बन्नुपर्ने भन्ने कुरा मापदण्ड त छ, त त्यसलाई कार्यान्वयन गराउने पक्षमा का क्रममा जुन राज्यको तर्फबाट अझ त्यसलाई गम्भीरतापूर्वक नियमन गरिनुपर्ने हो। त्यसका कारणले पनि विद्यालयहरू
एकरूपता नहुनु, यसमा निजी विद्यालयका क्षेत्रमा समस्या सिर्जना हुनु, यी नियमनका कुराहरू पनि हुन्। र जस्तो कि काठमाडौँ महानगरपालिकाले वा शिक्षा विभागले मन्त्रालयले निकायले अहिले मात्रै त्यो कुरा चाहिँ सार्वजनिक सूचना गर्नुपर्ने होइन, त्यो त सुरुदेखि नै नियमन गर्नुपर्ने कुरा भयो। र त्यसमा पनि विद्यालयहरू सबै एउटै स्तरका छैनन्। निजी विद्यालय भन्दैमा सबैको अवस्था एउटै छैन। कुनैमा विद्यालयमा चाहिँ विद्यार्थी कम छन्, कसैमा धेरै छन्, कसैको भौतिक पूर्वाधार सम्पन्न छ, कसैमा भौतिक पूर्वाधार नै नभएका विद्यालयहरू पनि चलिरहेका छन्। यी यावत समस्याहरूका बीचमा यो पारिश्रमिक सम्बन्धी कुराहरू पनि आउनु स्वाभाविक हो। र काठमाडौँ महानगरपालिकाले अहिले जुन एउटा सूचना निकालेको छ, यो त विद्यालयलाई सबलीकरण गर्ने कुरामा त यो निकै आवश्यक कुरा पनि हो। निजी विद्यालयका शिक्षकहरूले मरिमेटेर काम गरेका छन्, सरकारी स्कुलको जस्तै पाठ्यक्रम बनाएका छन्, उनीहरूले कार्यान्वयनमा ल्याइरहेका छन्, परिश्रम गरिरहेका छन् भने त्यो पारिश्रमिक पाउने कुरामा त विवाद नै भएन, त्यो त पाउनुपर्छ। तर दिएको रहन्छ नि त भन्ने बुझियो। नदिनुको कारण मैले भने विभिन्न निजी विद्यालयहरू भनेको एउटा चाहिँ म निजी क्षेत्रमा म विद्यालय चलाउँछु भनेर व्यक्तिले प्राली वा चाहिँ नि कम्पनीमा दर्ता गरेर चलाएका हुन्छन्। उनीहरूको कतिपय स्कुलहरूको बाध्यता पनि छ। यो कोभिड पछि यहाँले थाहा पाउनुभएको छ देशभरि निजी विद्यालयहरू बन्द पनि भए, त्यही तलब खुवाउन नसकेका कारणले होइन, अभिभावकबाट शुल्क लिन सक्ने अवस्था नभएका कारणले पनि यस्तो स्थिति भएको हो। यो एउटै कारण वा चाहिँ त्यो व्यापारिक मानसिकता बोकेका कारणले मात्र होइन कि यसका विविध कारणहरू छन्, एउटै कारण चाहिँ होइन। हजुरले भनेको कोभिड सही होला, त्यसलाई हामी एकछिन छुट्याउने हो भने त्यो भनेको 3-4 वर्ष यताको कुरा भयो। तर यो इस्युलाई हेर्नुहुन्छ भने, यदि हामीले हेर्ने हो भने, यदि इन्डिपेन्डेन्टली निष्पक्ष रूपले हेर्ने हो भने लामो समयदेखि यो कुरा उठेको चाहिँ रहेछ। तर खैर अब तपाईँले यो नगरपालिकाको कुरा त मैले महानगरपालिकाको कुरा जुन जोडेँ, यो यसमा धेरै निकायहरूको तपाईँको सहकारी हुनु जरुरी देखिन्छ। यसलाई म यति नै राखेँ। खासमा मैले जो प्रोग्रामको सुरुवातमा यो के रहेछ भन्ने मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने विद्यालयले आफ्नो एउटा संस्थागत विकासका लागि पनि शिक्षकलाई राम्रो पारिश्रमिक दिनुपर्छ। निजी विद्यालयका जस्तो राष्ट्रिय स्तरमा कक्षा 10-12 कक्षाका नतिजाहरू जुन आइरहेका छन् होइन, सरकारी स्कुलको भन्दा निजी विद्यालयको नतिजा राम्रो भनेर त हामीले पाइराखेका छौँ। अभिभावकहरू त्यही कारणले पनि निजी विद्यालयमा आफ्ना छोराछोरीहरू पठाउन लालयित हुनुहुन्छ। तर यसमा चाहिँ हामीले त्यत्रो मेहनत गरेर नतिजा निकाल्ने जुन शिक्षक वर्ग हो, शिक्षक वर्गलाई एउटा राज्यले तोकेको एउटा कर्मचारी जो पनि, र यसमा अर्को के छ भने राम्रा शैक्षिक संस्थाहरूले शिक्षकलाई राम्रो सुविधा दिएका पनि तमाम उदाहरणहरू नेपालमा छन् होइन। सबल संस्थाहरूले त्यस्तो अन्याय गरेका छैनन्। तर अब कतिपय डुब्नै लागेका संस्थाहरू पनि छन्, तिनीहरूलाई अब देऊ भने पनि ती बन्द हुने अवस्थामा छन् होइन। त्यसलाई चाहिँ राज्यले एउटा कसरी नियमन गर्ने भन्ने कुरा यो अर्को एउटा जटिल समस्या चाहिँ यहाँनिर जे होस् स्थानीय निकायले जुन यो स्टेप चाल्यो यो पक्कै पनि यो स्वागत योग्य छ। तर यसलाई चाहिँ हामीले के चाहिँ गर्नुपर्छ भने सबै संस्थाको अवस्था एउटै नभएको कारणले ती संस्थाहरूलाई कतिपय बन्द हुन लागेका संस्था छन् भने वा शिक्षकलाई तलब दिन नसक्ने अवस्थाका छन् भने तिनलाई समायोजन गरेर 2-3 वटा स्कुलहरूलाई समायोजन गरेर बलियो बनाएर त्यहाँका शिक्षक कर्मचारीहरूलाई राम्रो सेवा सुविधाहरू दिनुपर्छ। मर्ज गरेर पनि जान सकिन्छ, यो पनि अवधारणा छ, त्यो भइराखेको पनि छ होइन। मर्ज गरेर पनि संस्थालाई सबल बनाउने र कर्मचारी शिक्षकहरूलाई राम्रो पारिश्रमिक दिने विषयमा दुईमत छैन, दुविधा छैन। यसरी चाहिँ जान सकिन्छ। यसका जुन निजी क्षेत्रका समस्याहरू हुन् शिक्षा क्षेत्रमा, यसलाई हामीले सबलीकरण गरेर अगाडि बढ्न सकिन्छ। वास्तवमा च्यालेन्ज मात्रै, चुनौती मात्रै देखाउनु भन्दा त्यसको समाधानतिर गइहाल्नुपर्छ। तपाईँको यो राम्रो सुझाव हो, यसको लागि धन्यवाद। तर म चाहिँ अब स्कुलतर्फ आज मेन हामी फोकस गर्दैछौँ, किन भन्दाखेरि हाम्रो कार्यक्रममा प्रायः जस्तो कहिलेकाहीँ अभिभावकज्यूहरूले पनि सोध्ने गरेको पाइन्छ र प्रश्नहरू आउँछन्। अहिलेको पक्कै पनि निजी स्कुलहरू देशमा धेरै राम्रा पनि छन्, त्यसमा कुनै विवाद छैन। सबै स्कुल नराम्रा भन्नु र राम्रा भन्नु त हामीले भन्नै मिलेन। तर पनि वास्तवमा कहिलेकाहीँ सरलाई पनि यो कुरा लाग्छ होला
कि स्कुलहरू निजी तवरबाट सञ्चालित हुनु भनेको यो देशको लागि एउटा आर्थिक समृद्धि पनि हो भन्दा पनि फरक नपर्ला। तर यहाँनिर आज चाहिँ हाम्रो कुरा के छ भने यो दौडमा यो तपाईँको निजी विद्यालयहरूले, स्कुलहरूले, इभन कलेजहरूले राम्रो काम पनि गरिराखेका छन्, त्यसमा कुनै शङ्का छैन। तर अहिलेको जुन हामी देख्छौँ त्यो पढाइको स्तरमा हामी जान्यौँ भने अलिकता म यहाँ मोरल एजुकेसनतर्फ मैले हजुरलाई सानो प्रश्न राखेँ। अहिलेको हाम्रो स्कुलमा मोरल एजुकेसन, ध्यान, योग यस्ता कुराहरूको जुन छ, जुन सिकाएको एउटा यो पनि एउटा अभिन्न अङ्ग हो, त्यसप्रति कता कता हाम्रो ध्यान नपुगेको हो या त्यो चाहिँ एउटा देखाउन लागि एडभर्टिजमेन्टमा चाहिँ भन्ने हामी योग गराउँछौँ, ध्यान गराउँछौँ, मेडिटेसन गराउँछौँ, तर त्यो मोरल एजुकेसन कता कता अहिलेको विद्यार्थीहरूले नपाएको भन्ने पनि गुनासो सुनिन्छ। यसमा चाहिँ तपाईँ कतिको सहमत? शिक्षा क्षेत्र भनेको यो नवप्रवर्तनको क्षेत्र हो। हामीले नयाँ नयाँ कुराहरू अनुसन्धान गर्दै कतिपय विषय चाहिँ पुराना पनि हुन सक्छन्, कतिपय नयाँ विषयहरूलाई हामीले आत्मसात गर्नुपर्ने हुन्छ शिक्षा क्षेत्रमा जोडेर। किनभने हामी जति जति समय व्यतीत हुँदै आएको छ, नयाँ जेनेरेसनसँग एउटा विद्यालय क्षेत्र, बालबालिकाहरूको हामी भविष्य निर्माणका लागि कार्यरत यो क्षेत्र हो विद्यालय क्षेत्र भनेको। यसमा नवप्रवर्तनका लागि हामीले नवीन धारणाहरूलाई आत्मसात गरेर अगाडि बढ्ने क्रममा कतिपय पाठ्यक्रमले, राष्ट्र शिक्षाका राष्ट्रिय उद्देश्यहरूले नै यी कुराहरूलाई निर्वाह गरिरहनु पर्ने र गरिरहेको कुरा पनि हो। तर कतिपय कुराहरू कमी कमजोरीका रूपमा, अब केही कुराहरू छुटपुटका रूपमा, यो त शिक्षाको एउटा राष्ट्रिय रूपमा बहस हुनुपर्ने विषय नै हजुरले उठान गर्नुभएको छ यो कार्यक्रम सर्वशिक्षामा। र शिक्षा भनेको वास्तवमा यो औपचारिक, अनौपचारिक, हामीले कतिपयले घर समाजबाट शिक्षा ग्रहण गर्नुपर्ने कुरा, हाम्रो समाजका रीतिथिति संस्कृतिका कुराहरू चाहिँ समाजबाट पनि मान्छेले सिकिरहेका हुन्छौँ, हामीले आत्मसात गरिरहेका हुन्छौँ। नयाँ पुस्ताले पनि, बालबालिकाले घरैबाट पनि यस्ता कुराहरू शिक्षा ग्रहण गरिरहेको हुन्छ, एउटा पाटो भयो। र विद्यालय शिक्षाभित्र के कस्तो करिकुलम हुनुपर्छ भन्ने कुरा त राष्ट्रिय शिक्षा नीतिले नै उजागर गरेको कुरा हो। जस्तो संस्कृतको कुरा गर्नुभयो, केही समय पहिला हामीले चाहिँ संस्कृत शिक्षा पढिरहेका थियौँ, त बिचमा राष्ट्रिय शिक्षाको उद्देश्यले नै संस्कृत शिक्षालाई प्रारूपले नै त्यसलाई हटायो र अहिले फेरि यसको आवश्यकता चाहिँ नि एकदम जल्दो बल्दो छ भनेर यसको चाहिँ बहस भइरहेको छ र यसलाई कैयौँ विद्यालयहरूले अहिले औपचारिक अनौपचारिक जसरी भए पनि यसलाई सुरुवात गरिरहेको पनि पाइन्छ। तर यसलाई हामीले आफ्नो देशको संस्कृति, भाषा, धर्म, संस्कृतिमा केन्द्रित भएर विद्यालयले संयोजन गरेन भने हाम्रो जुन नयाँ पुस्ता हामीलाई अगाडि बढाइरहेका छौँ उनीहरूको भविष्यमा कतै न कतै कमी कमजोरीहरू चाहिँ हामीबाट भइरहेको भन्ने कुरालाई चाहिँ हामीले स्वीकार्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो विद्यालय शिक्षामा अबको पुस्तालाई हामीले हाम्रो संस्कृति बुझ्ने, समाज बुझ्ने, भाषा संस्कृतिलाई अब्बल रूपमा धारण गर्न सक्ने, व्यवहारमा प्रयोग गर्न सक्ने बनाउनका लागि त्यस्ता कुराहरूलाई हामीले जोड दिन आवश्यक छ भन्ने मलाई लाग्छ। यहाँ नि सर, हजुरले भाषा संस्कृति र कुरा जोड्नुभयो। म ठ्याक्कै त्यही कुरा हजुरलाई सोध्नेवाला त थिएँ नै, तर मुख्य रूपमा मैले पहिला यो मेडिटेसन, ध्यान, योग अहिलेको बदलिदो परिवेशमा कता कता यी कुराहरू पनि महत्त्वपूर्ण छन् जस्तो तपाईँको शिक्षाविदहरूले बेला बेला भनिरहेका छन्। तपाईँहरूलाई त यो कुरा थाहा पनि छ र मलाई लाग्छ तपाईँकै आफ्नै विद्यालयमा पनि यी कुराहरू कतिको चाहिँ अब छन्, यो हजुरले भन्नुहोला है। तर म चाहिँ अब तपाईँले भाषा र संस्कृतिको जुन कुरा उठाउनु भयो, यसमा म विशेष रूपमा फेरि के सोध्न चाहन्छु, तपाईँ पहिला कुरा त आफै यही भाषाको व्यक्ति तपाईँ है। दोस्रो कुरा, तपाईँले अब राष्ट्रिय स्तरमा एउटा पुरस्कृत भएको तपाईँको कविता छ। यो भन्दा ठुलो अब परिचय भन्नु परेन कि तपाईँले भाषाको बारेमा, संस्कृतिको बारेमा त हजुर जानकार हुनु नै हुनुहुन्छ। मेरो प्रश्न आज के हो भन्दाखेरि, अहिलेको बोर्डिङहरू या निजी विद्यालयहरू जहाँ चाहिँ एउटा इङ्ग्लिस भाषाको बिगबिगी बढी छ, अब बिगबिगी नभनौँ तर मेजोरिटी के देखिन्छ भने त्यो भाषाको प्रायोरिटी छ के। तर हाम्रो भाषा त नेपाली हो, संस्कृत पनि हो, हाम्रो जननी भाषाको। त्यसलाई हामीले प्रायोरिटी नदिनुको कारण हामीलाई कसले रोक्यो? मेरो चाहिँ एउटा आफ्नो व्यक्तिगत जिज्ञासा पनि हो, हेर्नुहोस्। प्लस एउटा हाम्रो आदरणीय
श्रोता र दर्शकहरूको कुरा पनि मैले राखेँ। होइन, प्राइभेट स्कुलको जुन स्थापना भयो, यो स्थापना पछि प्राइभेट स्कुलप्रति आम अभिभावक नै आकर्षित भएको त्यतिखेरको 10-20 वर्ष पहिलेको कुरा गर्ने हो भने इङ्ग्लिस मिडियम एउटा फरक धारमा थियो। तर अहिलेको समयमा आउँदाखेरि मलाई त्यस्तो लाग्दैन। अहिले त प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलमा पढाइ हुने विषयहरू एउटै छन्, हेर्नुहोस् होइन। किनभने जुन विषयहरू जसरी प्राइभेटमा इङ्ग्लिस मिडियममा थियो भने अहिले धेरैजसो सरकारी स्कुलहरूले पनि इङ्ग्लिस मिडियम सुरु गरेका छन् र त्यो भनेको एउटै किसिमको धारबाट गइरहेको छ। प्राइभेट र सामुदायिक विद्यालयहरूको पाठ्यक्रम वा चाहिँ नि पाठ्य जुन समय सारिणी हो त्यो एउटै गतिमा गइरहेको छ र 10-20 वर्ष अगाडिको परिस्थिति र अहिलेको परिस्थिति फरक छ। अहिले भर्खरै गभर्मेन्टले अब सरकारी स्कुलमा पनि म्याथमेटिक्स र साइन्सलाई चाहिँ इङ्ग्लिस मिडियममा कम्पलसरी गर्ने भन्ने नीति ल्याएको छ। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरसँग प्रतिस्पर्धा गराउनको लागि हो। त्यो आवश्यक पनि छ भन्ने मलाई लाग्छ होइन, त्यसलाई हटाउन मिल्दैन। तर जहाँसम्म नेपाली भाषा प्राइभेट स्कुलमा चाहिँ कमजोर भयो भन्नुहुन्छ र त्यो विषयमा मेरो आफ्नो अनुभव, म आफै पनि भाषा साहित्यकै शिक्षक र यसको चाहिँ अभियन्ता पनि भएको कारणले मैले के पाएको छु भने हामीले चाहे प्राइभेट होस् चाहे गभर्मेन्ट होस्, शिक्षक राख्दा सबल शिक्षक, केही कमजोर चाहिँ शैक्षिक धरातल भएका प्राइभेट स्कुलहरूमा के पाइन्छ भने नेपाली शिक्षक चाहिँ अरू विषय पढेको पनि कामचलाउ रूपमा शिक्षक राखिदिने होइन। जस्तो मेरो विद्यालयमा मैले त्यसरी कामचलाउ शिक्षक मैले नियुक्त गरेको छैन। त्यसकारण मेरो विद्यालयमा नतिजा हेर्नुहुन्छ भने जसरी साइन्स म्याथको राम्रो नतिजा छ, नेपाली विषयको पनि अब्बल नतिजा छ, अरू विषयको पनि अब्बल नतिजा छ। यसमा चाहिँ हामीले मानव संसाधनको व्यवस्थापन गर्ने कुरा हो, त्यो जरैदेखि बलियो तरिकाले हामीले गर्नुपर्छ। त्यो गऱ्यौँ भने त्यसलाई हामीले चाहिँ एउटा जोड बल दिनुपर्छ। त्यो दियो भने त्यसको नतिजा राम्रो आउने हो। हाम्रा विद्यार्थीहरूलाई भाषिक रूपमा हामीले सक्षम बनाउने हो, चाहे त्यो अङ्ग्रेजी होस् चाहे नेपाली होस्। नेपाली पनि उनीहरूले जीवनयापनका लागि एउटा व्यावहारिक सिप हो यो भाषा भनेको होइन, सिप कला हो र त्यसैका माध्यमबाट जीवनयापन गर्नुपर्ने भएको हुनाले मेरो स्पष्ट धारणा के छ भने अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धा गर्नको लागि इङ्ग्लिस मिडियम पनि आवश्यक छ र राष्ट्रिय स्तरमा आफ्नो एउटा सबल नागरिक भएर बाँच्नको लागि नेपाली भाषामा पनि सिपयुक्त जनशक्ति निर्माण गर्नमा हामी जस्ता विद्यालयहरू र शिक्षकहरूको पनि भूमिका छ, विद्यालय व्यवस्थापनको पनि भूमिका छ र यसको समग्र जुन समस्या उठान गर्नुभएको छ यसको समाधान के हो भने जसरी गणित विज्ञान विषयकार हामीले योग्य त्यो विषयमा योग्य चाहिँ जनशक्ति विद्यालयमा राखेका हुन्छौँ, त्यसै गरी जसरी होइन नेपाली भाषाका पनि योग्य जनशक्तिहरू विज्ञ जनशक्तिहरू हामीले नियुक्त गऱ्यौँ भने उहाँहरूलाई चाहिँ समान पारिश्रमिकहरू दियौँ भने यो समस्याको समाधान त्यहीँबाट हुन्छ। किनभने विद्यालय भनेको एउटा चाहिँ सबै विषयको होइन समान रूपमा हामीले एउटा जग व्यवस्थापन गर्ने हो। मानव संसाधनबाटै यसको सुरुवात हुन्छ। शिक्षकहरू नियुक्त गर्दा हामीले हरेक विषयका योग्य दक्ष शिक्षकहरू राख्नु चाहिँ आजको आवश्यकता हो। ठिकै छ, तपाईँले चाहिँ यहाँनिर तपाईँको प्रायोरिटीमा शिक्षक नै पहिला हुनु पर्यो त्यो भाषाको। त्यो भयो भने आफै पनि एक किसिमको सिस्टममा त्यो कुरा बस्छ र त्यो कुराहरू विद्यार्थीले शिक्षण भन्नु खोज्नु भएको हो। तर मैले हजुरलाई यो क्वेसन राख्ने एउटा अर्को कारण के पनि छ भने तपाईँ एउटा भ्याली भ्यू स्कुलको मात्र प्रिन्सिपल नबनेर यदि हामी यदि देशभरिको हामी कुरा गर्ने हो भने आखिर स्टोरी त यही नै हो। सबै स्कुलहरूमा गर्नुपर्ने कामहरू त यही नै हुन् र अबको प्रतिस्पर्धी युगमा हजुर अबको प्रतिस्पर्धी समयमा शिक्षा जस्तो प्रतिस्पर्धामा त शिक्षा क्षेत्रमा त सबैभन्दा अग्रणी प्रतिस्पर्धा त शिक्षा क्षेत्रमै छ। यदि कुनै विद्यालयले त्यस्तो कमी कमजोरी गर्छन्, कुनै विषयमा कमजोर जनशक्ति राख्छन् भने ती विद्यालयहरू संस्थागत रूपमा विकास हुन सक्दैनन्, त्यस्ता विद्यालयहरू बन्द हुने अवस्थामा पुग्छन्। त्यो नेपाली विषयको मात्र होइन, त्यो कुनै एउटा विषयको स्थितिमा पुग्छ। किनभने आजका अभिभावक जागरुक हुनुहुन्छ। हजुरले पनि अभिभावकको एउटा चाहना, आजका अभिभावकहरूको चाहना के हो त भने विद्यालय शिक्षा भनेको एउटा विभिन्न विषयहरू त्यहाँ छन्, ती विषयहरूमा आफ्ना बालबालिकाहरू सक्षम हुन्, राष्ट्रिय शिक्षाको जुन उद्देश्य हो त्यो परिपूर्ति भइरहेको छ कि छैन भन्ने कुरामा हामी सचेत हुनु पर्यो। त्यसकारण यो देशभरिका हामी विद्यालय सञ्चालकहरू, प्रिन्सिपलहरू वा चाहिँ नि शैक्षिक क्षेत्रका सबै जिज्ञासुहरूले के बुझ्नुपर्छ भने हामीले विद्यार्थीको भविष्य निर्माणमा
हामी जिम्मेवार छौँ, हामीले कहीँ कतै कमजोरी हुन दिनु हुँदैन। यदि त्यस्तो कमजोरी भयो भने त्यसमा चनाखो हाम्रो आम शिक्षा जगत हुनुपर्छ, आम अभिभावकवर्ग पनि यो कुरामा चनाखो हुनु पर्यो। त्यो कमजोरी भयो भने त्यसको चाहिँ इभ्यालुएसन, त्यसको निराकरण, त्यसको हेर्ने निकाय चाहिँ को हो त? त्यसको निकाय भनेको शिक्षा विभागहरू पनि छन्, त्यो हुनैपर्छ जिम्मेवार। त्यो नतिजा नै खस्किन्छ। नतिजा खस्किनु भनेको त त्यो त आफ्नै अस्तित्व विलीन हुने हो, सकिन्छ। यहाँनिर ठिक छ, मैले त्यो कुरा, हजुरको कुरा मलाई लाग्छ हाम्रो श्रोताहरूले यो बुझिसक्नु भएको छ। तपाईँले भन्नु खोज्नु भएको कुरा त प्रष्टै भयो। हजुर। तर मैले खोदल्न खोजेको कुरा के हो भन्दाखेरि अहिलेको बोर्डिङमा हेर्नुहोस् है, निजी स्कुलहरूमा प्रायः जस्तो, अब म एकछिनको लागि साना साना बालबालिकाहरू प्राइमेरी लेभलको स्कुलमा, यो चाहिँ मैले एउटा कुनै पर्टिकुलर विद्यालय एउटालाई फोकस नगरेर हेर्दाखेरि त्यो पढाउनु पर्ने त्यहाँ विषयहरू जुन छन् र विद्यार्थीको उमेर, त्यो हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि यति धेरै विषयहरूको पढाइ हुन्छ त्यहाँ। सानो क्लासमा पनि 6, 7, 8वटा विषयको पढाइ हुन्छ। पढाइ हुनु खराब होइन, मेरो त्यसमा पक्कै पनि कुनै विमति छैन कि, तर त्यो एजको बच्चाले के मात्र पढाइ नै इम्पोर्टेन्ट हो कि उसलाई बरु अरू कुनै इसीहरू, अरू कामहरू लगाएर पनि त उहाँहरूलाई व्यस्त राख्न सकिन्थ्यो होला? अतिरिक्त क्रियाकलाप, सहकार्यकलाप, यी भनेका अभिन्न शिक्षा क्षेत्रका, अझ विद्यालय तहका शिक्षा क्षेत्रका अभिन्न अङ्ग जस्तै भएका छन्। त्यसकारण हामीले अतिरिक्त क्रियाकलाप, सहकार्यकलापलाई शिक्षासँग जोडेनौँ भने त्यो गुणस्तरीय शिक्षा हुन सक्दैन। हामीले जुन विषयका कुराहरू छन् त्यो विषय भनेको त राष्ट्रिय पाठ्यक्रमले म हजुरलाई रोकिहालेँ। जुन हाम्रो पाठ्यक्रमले 8, 9 जति पनि विषय, यहाँनिर मैले यो भन्नु खोजेको पक्कै होइन कि तपाईँको विद्यालयमा धेरै विषय छन् अर्कोमा कम छन् भने पनि होइन। प्रायः जस्तो यस्तै यस्तै छन्। त्यो चाहिँ आवश्यक छ कि छैन तपाईँको आफ्नो धारणाबाट हामी, किनकि तपाईँले 20औं वर्ष काम गरिसकेका हुनाले हामीले कुनै कुराहरू यदि समय सान्दर्भिक छैनन् भने त यस्तो कुरा तपाईँ सम्बन्धित निकायमा, चाहे त्यो सरकारी निकाय होस्, मा हामीले सजेस्ट गर्न सक्ने, हामीले आफ्नो धारणा राख्न सक्ने, आफ्नो भनाइ राख्न सक्ने कुरा पनि हुन्छ। त्यो भएर मैले प्रश्न उठान गरेको विषयको महत्त्वको कुरा हो। जस्तो कक्षा 1 देखि भनौँ वा नर्सरी 5 कक्षासम्मको कुरा गर्ने हो भने गणितीय सिपको विकास हुनै पर्यो, गणित विषय चाहियो। वैज्ञानिक सोचको निर्माण हुनै पर्यो, त्यो सम्बन्धी चाहिँ एउटा वैज्ञानिक जग भनेको त्यो आवश्यकै हो। त्यसमा जस्तो नेपाल सरकारले पनि हाम्रो सेरोफेरो भनेर अथवा साइन्सको रूपमा त्यसलाई चाहिँ होइन सामाजिक विषयको रूपमा राखेको छ। र अब स्वास्थ्यमा हामी सचेत हुनै पर्यो। हाम्रा बालबालिकाहरूलाई स्वास्थ्य सम्बन्धी अवधारणाहरू शिक्षाले केन्द्रित गर्नु पर्यो भनेर आत्मसात गर्नको लागि स्वास्थ्य विषय राखिएको छ। त्यसै गरी भाषागत सिपको लागि भाषाको विषय चाहियो। त्यसैले यो कुन कुन विषय आवश्यक छ भन्ने कुरा त राष्ट्रिय स्तरमा बहस भएर विभिन्न अनुसन्धान भएर नै आएको हो। र खालि हामीले फरक के हो भने कक्षागत रूपमा हामीले ती विषयहरूलाई लागू गर्दाखेरि अब कुन दिनमा कति पढाउने, कति अतिरिक्त क्रियाकलाप गराउने, यो त विद्यालयले पनि व्यवस्थापन गर्नुपर्ने कुरा हो। त्यहाँनिर एकै दिनमा तपाईँले पनि हेर्नुभयो होला कि एकै दिनमा बच्चाले जब 7, 8वटा विषयको भारी बोक्दाखेरि यति धेरै देखिन्छ कि उसले त्यो उसको पढ्ने लोड भन्दा नि एक्स्ट्रा लोड भएको। यसमा अलिकति परिवर्तन के आएको छ भने पहिला अब पाठ्य घण्टाको रूपमा मात्रै हेरिएको थियो, अहिले अब क्रेडिट आवरको रूपमा सरकारी तहबाट पनि यसलाई परिमार्जन गरिँदै ल्याइएको छ। अब पहिला विद्यार्थीहरूले चाहिँ 100 पूर्णाङ्कको परीक्षा दिनु पर्थ्यो भने अहिले 50 पूर्णाङ्क चाहिँ प्रयोगात्मक राखिएको छ। 50 पूर्णाङ्क यसलाई लिखित रूपमा ल्याइएको छ भने यो केही सुधारहरू चाहिँ क्रमशः आइरहेका छन्। अब यसलाई लागू गर्ने क्रममा चाहिँ हामी विद्यालय व्यवस्थापनले पनि त्यो ध्यान दिनुपर्छ। कार्यान्वयनका क्रममा पनि त्रुटि रहित भयो भने केही न केही परिमार्जन हुँदै आएको मैले पाएको छु। तर तपाईँलाई पनि यहाँ लागेको चाहिँ देखिन्छ कि यो कुनै कुराहरू आवश्यकताभन्दा बढी पनि उमेर समूह अनुसार होइन विद्यार्थीले थेग्न नसक्ने जुन लोड उनीहरूमा छ भन्ने कुरा यहाँले उठाउनु भएको छ। यसलाई पक्कै पनि हामीले चाहिँ व्यवहारिक हिसाबले हेर्नुपर्छ, व्यवहारिक तरिकाले सञ्चालन गर्न सक्यौँ भने राम्रो हुन्छ। अहिले नि सर हाम्रा खास गरेर अभिभावकहरूको म एउटा प्रश्न हजुरलाई राखेँ
उहाँहरूको भनाइ कस्तो पनि सुनिन्छ भने यो सबै ठाउँमा छ। अहिले एउटा त विकसित जुन अहिले लाइफस्टाइल छ, मान्छेहरूको विकसित एकदम व्यस्त लाइफस्टाइल छ, यसमा फिजिकल एक्सर्साइज, शारीरिक श्रमको एकदमै कमी देखिन्छ, चाहे त्यो घरमा होस् या विद्यालयमा होस्। पहिला मलाई याद सानो हुँदाखेरि जब हामी स्कुल पढ्थ्यौँ त स्कुलमै पनि यस्ता फिजिकल एक्सर्साइज, इभन तपाईँको त्यहाँ खेतमा काम गराएको स्कुलबाट मलाई पनि याद छ। अब यो कुरा मैले हजुरलाई खास के सोध्न खोजेँ भन्दाखेरि अहिलेको यो समयमा फिजिकल एक्सर्साइज या शारीरिक श्रम कतिको चाहिँ आवश्यक छ या छैन, र यसको बारेमा तपाईँको विद्यालयसँग जोडेर हजुरले भनिदिनुहोस् न, यो चाहिँ कतिको? होइन, शारीरिक अभ्यास त अति नै महत्त्वपूर्ण कुरा हो होइन। अब गाउँघरतिर खुला प्रकृतिभित्र एउटा बालबालिकाहरू जसरी हुर्किरहेका हुन्छन् त्यसका केही सकारात्मक कुराहरू पनि छन् होइन। जस्तो अब गाउँमा चाहिँ नि बालबालिकाहरू चाहिँ नि पोखरीमा खोलामा गएर पौडी खेलिराखेको देख्न पाइन्छ। अब यो सहरमा चाहिँ त्यस किसिमको वातावरण सहज रूपमा त्यहीँनिर हजुरलाई मैले अब त्यहीँनिर हजुरकै स्कुलभित्र या तपाईँहरू जस्ता जति पनि विद्यालयहरू छन् कुनै किसिमको टाइम छुट्याएर एउटा समयमा फिजिकल एक्सर्साइज, शारीरिक श्रमको व्यवस्था गर्न सकिन्छ या सकिँदैन? अहिले हामीले पछिल्लो समयमा जस्तो अब डान्सका क्लासहरूलाई नियमित रूपमा राखेका छौँ। त्योबाट एउटा मनोरञ्जन पनि प्राप्त हुन्छ भने शारीरिक अभ्यास पनि त्यसबाट प्राप्त हुन्छ। अब स्पोर्ट्सका पनि हामीले टिचरहरू फुल टाइम पार्ट टाइम राखेका छौँ होइन। स्पोर्ट्सहरू पनि नियमित रूपमा रुटिनभित्र राखेका छौँ। तर अब नेपालको सन्दर्भमा चाहे त्यो सरकारी स्कुल होस् चाहे प्राइभेट होस्, जुन किसिमको पूर्वाधार चाहिँ हामीले विद्यालय तहमा दिन सक्नुपर्ने हो, खेलकुद होइन, प्रशस्त चाहिँ नि खेलकुद मैदानहरू, त्यसै गरी पूर्वाधारका कुराहरू चाहिँ नि त्यसमा हाम्रो चाहिँ कमी कमजोरीहरू धेरै नै छन्। अब पूर्वाधार युक्त विद्यालय भनेको त नेपालमा त साँच्चीकै विद्यालय क्षेत्रमा जस्तो पूर्वाधार हुनुपर्ने हो त्यो पूर्वाधार भएका विद्यालय त नगण्य नै छन् होइन। किनभने मैले चाइनाका केही भारतका केही विद्यालयहरू मैले राम्रा विद्यालयहरू अध्ययन पनि गरेको छु। त्यो मेरो विषय क्षेत्र भएको हुनाले मेरो चासो यसमा छ। तर हाम्रो एउटा बाध्यता यसमा चाहिँ सरकारले पनि कसरी सहजीकरण गर्नुपर्छ भने प्राइभेट स्कुललाई दर्ता अनुमति दिने क्रममै बरु पार्टनरसिप होइन, गभर्मेन्ट र प्राइभेट सेक्टरको पार्टनरसिप हुनसक्छ। गभर्मेन्टले चाहिँ पूर्वाधार उपलब्ध गराइदिने, त्यसको व्यवस्थापन चाहिँ प्राइभेटलाई दिने हो भने यो समस्या निराकरण हुन्छ होइन सहजै। किनभने प्राइभेट स्कुलले 2-4 जनाले आफ्नो चाहिँ नि व्यक्तिगत सम्पत्ति लगाएर चाहिँ नि तयार गरेको सम्भवै छैन। त्यसकारण यसमा सरकारले प्राइभेटसँग सहकार्य गर्नुपर्ने भनेकै पूर्वाधारका क्षेत्रमा हो। मलाई लाग्छ त्यो पूर्वाधार सम्पन्न विद्यालय भयो भने हजुरले उठाउनु भएको शारीरिक अभ्यासका कुराहरू, खेलकुदका कुराहरू होइन, फुटबल, फुटसल, क्रिकेट होइन, यी धेरै कुराहरू विधाहरू छन् नि अभ्यासका, यी सबै सम्भव छ। तर अब हाम्रो जस्तो विद्यालयहरूमा जो हामीले चाहिँ अब 2-4 जना मिलेर विद्यालय खोलेका छौँ भने यो हामीले व्यक्तिगत सम्पत्ति लगाएर त्यो पूर्वाधार चाहिँ सम्पन्न छैन, त्यो कमजोरी नै हो। हजुरको बुझाइमा सरकारी पक्षबाट चाहिँ त्यो स्थानीय निकाय होस् अथवा सरकारी पक्षबाट पनि विद्यालयहरूलाई केही न केही किसिमको पूर्वाधार उपलब्ध गराउनु आवश्यक छ। त्यसो भयो भने जुन अभिभावकको मनमा आएका कुराहरू, कमी कमजोरीका कुराहरू छन् त्यसलाई निराकरण गर्न सकिन्छ, सही भएर जानेछन्। ल धन्यवाद। अब म यहाँनिर हजुरलाई एउटा अलि फरक विषयवस्तुतिर लगेँ। किन भन्दाखेरि यो तपाईँको अलिकता व्यावसायिक प्रोफेसनल लाइफसँग जोडिन्छ। तपाईँ एज ए टिचर भन्नुहोस् अथवा प्रिन्सिपल भन्नुहोस् अथवा जुन तरिकाले विभिन्न अरू स्कुलहरूमा देश विदेशमा पनि कसरी सञ्चालन भइराखेको छ भनेर हामी जान्छौँ, बेला बेलामा हामी जाने गर्छौँ र यो जरुरी पनि हुन्छ। अब तपाईँले देखेको जुन देश विदेशमा पढाइराख्ने जुन तरिकाहरू छन्, खास गरेर टिचिङ लर्निङ मेथडहरू भनौँ नि, अब प्रायः जस्तो हामी अब धेरै उदाहरण त नलिउँ, तर प्रायः जस्तो अहिले के देखिन्छ भन्दाखेरि विदेशहरूमा त्यो पढाइलाई अहिले लर्निङ खालि एकदम घोकाउनु भन्दा पनि लर्निङमा चाहिँ उनीहरूले ढाल्नु खोजेको देखिन्छ। र हाम्रो नेपालमा अझै पनि जतिसुकै राम्रो विद्यालय भने पनि लास्टमा आएर एउटा
बुकमा पढ्ने बाहेक र इक्जाम पास गर्ने बाहेक अरू रियल लर्निङ भएको अझै पनि कता न कता कमी छ भन्ने कुरा समाजमा सुनिन्छ। यसको लागि चाहिँ यसलाई बेटर गर्न र यो साँच्चीकै के यही नै हो कि अथवा यो बिस्तारै सुधार हुँदै जाने हो? यसमा चाहिँ हजुरको चाहिँ आफ्नो पर्सनल चाहिँ होइन, यसमा धेरै ठुलो परिवर्तनको आवश्यकता छ। किनभने हामीले किताबलाई मात्रै एउटा आधार बनाएर विद्यार्थीको शिक्षण सिकाइलाई अगाडि बढायौँ भने त्यो दूरगामी हुन सक्दैन, त्यो क्षणिक हुन्छ। किताबमा रटेको कुरा त भोलि विद्यार्थीले बिर्सेर जान्छन्। परीक्षा त पास हुन्छ, तर जीवनको परीक्षामा ऊ कति पास हुन्छ, अगाडि बढ्छ, सफल हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ त्यसको लागि के गर्नु पर्यो? त्यसको लागि हामीले अहिले सुधारात्मक रूपमा के गइरहेको छ भने पछिल्लो समयमा यो कोरोना कालपछि खास गरी मैले अनुभव गरेको कुरा, नेपालमा त हामी यो शिक्षण सिकाइका गति प्रविधिसँग यसलाई जोड्न सकिरहेका थिएनौँ होइन। अब यो पछिल्लो समयमा केही प्रविधिसँग जोडिएर अब जस्तै मेरै स्कुलका विद्यार्थीहरूले गत वर्ष चाइनाका केही स्कुलहरूसँग जोडिएर उनीहरूले यो चाहिँ अनलाइनमै क्लासहरू लिए होइन, पर्यावरण सम्बन्धी रिसर्च गरे। र अब यो जापानसँग संस्कृतिको विषयमा नेपाली संस्कृति जापानी संस्कृति यो चाहिँ एउटा आदान प्रदान भइरहेको छ होइन। यो के को उपलब्धि हो भने यो कोभिड पछि जुन हामीले अनलाइन क्लासहरू चलायौँ, त्यो टिचरहरूमा केही चेन्ज आयो, विद्यार्थीहरूले प्रविधि सापेक्ष शैक्षिक मैत्री होइन, प्रविधि मैत्री शैक्षिक वातावरण जुन सिर्जना भयो, यसको फाइदा के भयो त भने हामी विश्वसँग जोडियौँ र उनीहरूले कसरी सिकिरहेका छन्, हामीले कसरी सिक्नुपर्छ भन्ने कुरा अहिले बहसको विषय बन्यो र हामी केही अगाडि बढ्यौँ। यसका फाइदाहरू हामी लिइरहेका छौँ। यसरी नै हामीले चाहिँ विभिन्न होइन टेक्नोलोजीका फिल्डमा चाहिँ हामीले धेरै काम गर्न सक्छौँ, गरिरहेका पनि छौँ। जस्तो भ्याली भ्यू स्कुल, मेरो आफ्नै स्कुलमा अहिले हामीले डिजी स्कुल भनेर एउटा चाहिँ टेक्नोलोजी बेस्ड करिकुलम होइन सुरु गरेका छौँ। त्यसले गर्दा अरू विद्यालयको र डिजी बेस्ड भन्नाले हो, डिजी भनेको यो टेक्नोलोजी बेस्ड करिकुलम हो, आइटीको कोर्स हो। विद्यालय क्षेत्रमा आइटीको कोर्सलाई लागू किन गर्नु पर्यो त भन्दाखेरि अबको समय भनेको आइटीले सबै क्षेत्रलाई छुँदैछ होइन। भोलि चाहिँ हाम्रो विद्यार्थीहरू साइन्स पढुन् या म्यानेजमेन्ट पढुन् या अरू विषयहरू ल होइन, जुनसुकै विषय पढे पनि त्यहाँ आइटीको नलेज भएन भने त्यो जनशक्ति चाहिँ एउटा स्किलको आधारमा ऊ पछाडि पर्छ भन्ने हामीले महसुस गरेर आइटीको कोर्स हामीले लागू गरेका छौँ। विद्यालय तहदेखि नै आइटीमा बच्चालाई राम्रो गराउने हो भने भविष्यमा उनीहरूले आफ्नो क्षेत्रमा राम्रो गर्न सक्छन् र त्यो देखिएको पनि छ। र त्यो हुने क्रममा चाहिँ हामीले के पायौँ भन्दाखेरि हाम्रो विद्यार्थीहरू अब आइटीको क्षेत्रमा स्मार्ट भए, किनकि हामीले 2-3 वर्षदेखि आइटीको क्षेत्रलाई जोड दिएका छौँ। यो सिपमूलक एउटा चाहिँ रूपमा हो। यसलाई चाहिँ हामीले कुनै परीक्षामा पास फेल भन्नुभन्दा पनि उनीहरूलाई एउटा सिप सिकाउने उद्देश्यले हामीले लागू गरेका छौँ। र यो लागू गरिसकेपछि बच्चाहरूमा जुन स्मार्टनेस आइटीको क्षेत्रमा धेरै ज्ञानहरू सिपहरू हासिल गरेका छन्, यसबाट हामी के आशावादी भयौँ त भने हाम्रो विद्यार्थी र अब विदेशका विद्यार्थीहरूमा टेक्नोलोजी फ्रेन्डली इन्भाइरोमेन्ट त बन्यो नि होइन। जो विदेशमा पढ्नुपर्ने कोर्स हो त्यो चाहिँ नेपालमै बसेर पढ्न पाए भने हाम्रो विद्यार्थीहरू जो भविष्यका कर्णधार हुन् उनीहरूलाई हामीले सिपयुक्त शिक्षा सिकाउनु पर्छ होइन। यसरी नै यो त एउटा उदाहरण मात्र भयो, यस्ता धेरै कुराहरू हुन सक्छन् हामीले शिक्षासँग जोडेर जीवन मैत्री एउटा चाहिँ सिपहरू सिकाउनु पर्ने हुन्छ बच्चाहरूलाई। त्यो कुरामा हामीले निरन्तर अनुसन्धान गर्नु पर्यो। शिक्षा क्षेत्र भनेको यो आज जे गर्यो त्यो भोलि त्यही गर्नुपर्ने होइन, रिसर्च हो होइन। त्यसैले हाम्रा लामो अनुभवहरूको आधारमा आजको अनुभव भोलि हामीले कक्षामा सिकाइमा शिक्षण सिकाइमा चाहिँ प्रयोग गऱ्यौँ भने हाम्रा बालबालिकाको भविष्य सुनिश्चित हुन्छ। हाम्रो यहाँनिर हजुरले चाहिँ यो टेक्नोलोजीलाई जोड्नु पर्ने खास बढी जोड दिनु भएको छ। यो पक्कै पनि समय सापेक्ष चेन्ज भएको कुरा हो। जस्तो अघि हजुरले चाहिँ उठाउनु भएको कुरासँग म अलिकति जोड्छु। अब काठमाडौँका विद्यालयमा हामीले हाम्रा विद्यार्थीहरूलाई खेतमा लगेर चाहिँ नि खेतीपाती गराउन सम्भव छैन, तर टेक्निकल एजुकेसनका फिल्डमा हामीले काम गर्न सम्भव छ। तर बैतडीको कुरा गर्ने हो भने, झापाको कुरा गर्ने हो भने त्यहाँ दूरदराजमा चाहिँ नि खेतीपाती होइन, त्यहाँको भूगोल त्यहाँको अवस्था अनुसारका होइन। फेरि काठमाडौँमा चाहिँ नि भ्याली भ्यूले टेक्नोलोजीका फिल्डमा काम गर्यो भन्दैमा फेरि अर्कोले त्यही गर्नुपर्छ, कपी पेस्ट गर्नुपर्छ भन्ने छैन। यो भनेको बहुआयामिक क्षेत्र हो शिक्षा क्षेत्र भनेको, र जीवन भनेको पनि बहुआयामिक छ। यसलाई यसरी प्रयोग गर्नु चाहिँ पर्छ। प्रयोग गरिएन भने त्यो एउटा सुगारटाई जस्तो चाहिँ होइन हुन्छ। त्यसकारण अब
अहिले पछिल्लो समयमा जुन हाम्रो देशमा जुन सङ्घीयतामा गयो, सङ्घीय शिक्षा ऐन यदि आउने हो भने स्थानीय तहलाई चाहिँ सबै शिक्षा सम्बन्धी अधिकार पनि दिइरहेछ। अब यसमा बहस पनि भइरहेको छ, यसका कति सबल पक्ष र कति दुर्बल पक्ष भन्ने कुरा पनि आउलान्। तर हरेक स्थानीय तहले आफ्नो स्थान अनुसारको चाहिँ शिक्षा नीति बनाउने हो भने त यसमा बहुआयामिकता हैन, यो आयाम चाहिँ नि थपिन्छ र यो राम्रो अनुसारको क्षेत्र अनुसार, भूगोल अनुसार, समाज अनुसार, संस्कृति हैन, जात जातिका आफ्ना संस्कृतिलाई बचाउने कुरा छ। त्यो आफ्नो स्थानीय तहले हैन, स्थानीय तहले शिक्षा क्षेत्रमा आफूले हस्तक्षेप गरेर हैन नीति निर्माण गर्नुपर्ने कुरा। यसको सुरुवात नि सर एक दुई ठाउँमा मैले प्रसङ्ग यहाँ लेख्नै खोजेको थिएँ। हजुर, एउटा स्थानीय पालिकाले राखी पनि सकेका छ। इभन त्यो क्षेत्रका विज्ञहरू, शिक्षाविदहरू का जीवनी पनि मैले त्यहाँ एउटा बुकमा पढेको देखाएको थिएँ हिजो अस्ति। खैर हजुरले यो मलाई एउटा केशव सर के लाग्छ भने यो धेरैले निराशाका कुरा मात्रै गर्छन् हैन, केही भएको छैन केही भयो, तर धेरै कुराहरू हुन खोजिरहेछन् हैन। काठमाडौँ महानगरपालिकाले शिक्षा क्षेत्रमा चाहे त्यो निजी विद्यालयलाई नियमन गर्ने कुरा होस् हैन, छात्रवृत्तिका कुराहरू राम्रो कुरा हुन्, र चाहे सरकारी विद्यालय, सामुदायिक विद्यालयहरूको शैक्षिक स्तरोन्नति गर्ने कुरा हुन्, त्यसमा एउटा देखिने गरी काम गरिरहेको छ नि, आम अभिभावकलाई अनुभूति हुने गरी काम गरिरहेको छ। यो कुरा अनुकरणीय छ भने हरेक स्थानीय तहलाई अधिकार छ नि। त यसरी चाहिँ विद्यालय आफैमा एउटा अनुसन्धानको क्षेत्र हो, देशैभरि यो लहर आउनुपर्छ र विकासको मेरुदण्ड भनेको शिक्षा हो। शिक्षालाई सबैले प्राथमिकता राखेर अगाडि बढ्नुपर्छ। यो प्रिन्सिपलको मात्रै दायित्व होइन शिक्षा क्षेत्र भनेको, यो आम नागरिकको, आम अभिभावकको, आम राजनीतिक कर्मीहरूको, समाजसेवीहरूको, यो त सबैको केन्द्रबिन्दुमा शिक्षा हुनुपर्छ। त्यसो भएमा यो जागरणको रूपमा, अभियानको रूपमा रहन्छ र हामी अभियन्ताका रूपमा केही नयाँ काम आफ्नो तर्फबाट हामीले गर्छौँ, केही शिक्षा नीतिले गर्छ, केही कुराहरू राष्ट्रिय शिक्षा यो पाठ्यक्रमले गर्छ। सबैको प्रयासबाट चाहिँ यो रूपान्तरण हुनुपर्ने क्षेत्र हो शिक्षा क्षेत्र भनेको हाम्रो। अब तपाईँले भनेको कुरा धेरै नै एकदमै अन्तिममा जुन तपाईँले भन्नुभयो शिक्षाको बारेमा त हजुरले भन्नु नै भयो, एक किसिमको पोजिटिभ मोटिभेसन पनि समाज, किनकि यो शिक्षाका जति पनि निकायहरू छन् उहाँहरूले शिक्षा एउटा बुकको मात्र नभएर एउटा मोटिभेसनल कुरा पनि उहाँहरूले दिने हो। तपाईँले कार्यक्रममा समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो आजको कार्यक्रमको नियमित समय सकिसकेका हुनाले तपाईँलाई एकपटक फेरि धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा हुन्छौँ र हामीलाई पनि यो सर्वशिक्षा कार्यक्रमको युनिटबाट बिदा दिनुहोस्। नमस्कार।